कृपया 18 वर्ष उमेर पूरा भएका श्रोताले सुन्न उपयुक्त छ। मेरो कविताको शीर्षक छ सुरुङ र म। खल्तीको सेलफोन हेरेँ, समय कहाँ पुग्यो भनेर। सुरुङमा छिरेपछि सेलफोन चलाउन वर्जित छ। खल्तीको सेलफोन हेरेँ, समय कहाँ पुग्यो भनेर। सुरुङमा छिरेपछि सेलफोन चलाउन वर्जित छ। किनकि त्यहाँ थुप्रै चार पाङ्ग्रेका थलाहरू थियो जसको रखवाला गर्नु थियो। किनकि त्यहाँ थुप्रै चार पाङ्ग्रेका थलाहरू थियो जसको रखवाला गर्नु थियो। त्यहाँ घाम छिर्दैन थियो, सुरुङ भन्दा थिएन कम। सायद कल्पना भन्दा परको मानव निर्मित सुरुङ। त्यहाँ घाम छिर्दैन थियो, सुरुङ भन्दा थिएन कम। सायद कल्पना भन्दा परको मानव निर्मित सुरुङ। त्यस्तै मानवीय अन्तरङ्ग पनि कतै सुरुङ भन्दा कम छैन। त्यस्तै मानवीय अन्तरङ्ग पनि सुरुङ भन्दा कम छैन। मलाई मेरो बाको पसिनाको गन्ध अमिलो लाग्दथ्यो। मलाई मेरी आमाको मजेत्रो मैलो लाग्दथ्यो। आज समयले बताएको छ मलाई, समयले दनक दिएको छ मलाई। मलाई मेरो बाको पसिनाको गन्ध अमिलो लाग्दथ्यो। मलाई मेरी आमाको मजेत्रो मैलो लाग्दथ्यो। आज समयले बताएको छ मलाई, समयले दनक दिएको छ मलाई। उहाँहरूको सङ्घर्ष र साथ, चिनारी र स्वाभिमान, बुवा आमाको भूमिका निभाउन कति गाह्रो छ, समयभन्दा ढिलो बुझ्दैछु। उहाँहरूको सङ्घर्ष र साथ, चिनारी र स्वाभिमान, बुबा आमाको भूमिका निभाउन कति गाह्रो छ, समयभन्दा ढिलो बुझ्दैछु। अहिले मेरो पसिना मलाई एसिडको कडा गन्ध जस्तो लाग्छ। अनुहारको पसिना पुस्न पाएको छैन, पेट्रोलको गन्ध आउँछ। अहिले मेरो पसिना मलाई एसिडको कडा गन्ध जस्तो लाग्छ। अनुहारको पसिना पुस्न पाएको छैन, पेट्रोलको गन्ध आउँछ। बाहिर पखाल्यौ शरीर, भित्र खै त पखालेको। खाना खाए पश्चात बिसन्चो हुन खोज्नुले पेटमा के भर्दैछु। शङ्का उपशङ्का उर्लेर आउँछ मनमा, साउने भेल जस्तै। बाहिर पखाल्यौ शरीर, भित्र खै त पखालेको। खाना खाए पश्चात बिसन्चो हुन खोज्नुले पेटमा के भर्दैछु। शङ्का उपशङ्का उर्लेर आउँछ मनमा, साउने भेल चाहिँ। समयले छलाङ मारेछ, कडा समयको कडा प्रतिस्पर्धा छ, सुरुङ र म। समयले छलाङ मारेछ, कडा समयको कडा प्रतिस्पर्धा छ, सुरुङ र म। फन्को मारेको सुरुङ जुन नागबेली परेको जस्तो, जहाँ अँध्यारो व्याप्त छ, जहाँ फुङ्ग उडेको रङ्ग जस्तो डढेको अनुहार लिएर मान्छेहरूसँग हाँस्ने प्रयासमा हुन्छु। फन्को मारेको सुरुङ जुन नागबेली परेको जस्तो, जहाँ अँध्यारो व्याप्त छ, जहाँ फुङ्ग उडेको रङ जस्तो डढेको अनुहार लिएर मान्छेहरूसँग हाँस्ने प्रयासमा हुन्छु। मेरो व्यङ्ग्यात्मक पागलपन देख्लान् कि मान्छेले भन्दै, कतिखेर एक्लै हाँस्छु, अझ खित्कै छोडेर हाँसेर मुर्छा पर्छु, पाइला बढाउँदै। मेरो व्यङ्ग्यात्मक पागलपन देख्लान् कि मान्छेले भन्दै, कतिखेर एक्लै हाँस्छु, अझ खित्कै छोडेर हाँसेर मुर्छा पर्छु, पाइला बढाउँदै। किनकि
ऊ मदारी र म सुन्दर कुमार, माकुराको जालमा पुलाहा जस्तो लाग्ने जीवन नाचेको छ। किनकि ऊ मदारी हो र म सुन्दर कुमार, माकुराको जालमा पुलाहा जस्तो लाग्ने जीवन नाचेको छ। आखिर जिउनु परेको छ यहाँ सुरुङले जन्माएका कथा, जुन अत्यन्तै सुन्दर लाग्ने जीवनका पानाहरू पल्टाउँदा। आखिर जिउनु परेको छ यहाँ सुरुङले जन्माएका कथा, जुन अत्यन्तै सुन्दर लाग्ने जीवनका पानाहरू पल्टाउँदा। बडा भलादी पारा मेरो कथा आप्रवासको, बडा भलादी पारा मेरो कथा आप्रवासको। तिखो हेराइ बाक्लो चस्मा, कुटिल कुटिल लाग्ने दाई, यस अर्थमा हेरेर अनुमान लगाउनु गलत छ। तिखो हेराइ बाक्लो चस्मा, कुटिल कुटिल लाग्ने दाई, यस अर्थमा हेरेर अनुमान लगाउनु गलत छ। हामी सुरुङमै छौँ, माछाहरू पोखरीमा घुमिरहे झैँ। हामी सुरुङमै छौँ, माछाहरू पोखरीमा घुमिरहे झैँ। के छ खबर भाइ, सोधे दाइले। घस्रँदैछु दाइ म सुरुङमा, मैले भने। के छ भाइ खबर, सोधे दाइले। घस्रँदैछु दाइ म सुरुङमा, मैले भने। अब कथा मोडिन्छ। आँखा रसाए अनायसै दाइका आँसुले आँखा भरिए। भाइ परदेशले जिउन सिकायो, भयो 2 दशक आप्रवास यात्रा। काम खोजीका पल, ठगाइमा परेको पल, मान्छेसँग पौठेजरी खेल्दाका पल। आँखा रसाए अनायसै दाइका आँसुले आँखा भरिए। भाइ परदेशले जिउन सिकायो, भयो 2 दशक आप्रवास यात्रा। काम खोजीका पल, ठगाइमा परेको पल, मान्छेसँग पौठेजरी खेल्दाका पल। जीवन शब्द साँच्चै गाह्रो शब्द हो, यानि कि जिउन गाह्रो छ। तर सन्तुष्ट छु केही सफलताको पलले, दाइ सुरुङभित्रको कथा सुनाउँदै गए। जीवन शब्द साँच्चै गाह्रो शब्द हो, यानि कि जिउन गाह्रो छ। तर सन्तुष्ट छु केही सफलताको पलले, दाइ सुरुङभित्रको कथा सुनाउँदै गए। तर मेरो छोरो काम लागेन। म खरको छानो फेर्न र सुख फेर्न लागे परदेश। छोरो सहर पस्यो, ऊ नसाको अमली भयो। तर मेरो छोरो काम लागेन। म खरको छानो फेर्न र सुख फेर्न लागे परदेश। छोरो सहर पस्यो, ऊ नसाको अमली भयो। उसको हेराइ छुट्टै, उसको बोलाइ छुट्टै, बराली रहन्छ, टोलाइरहन्छ, झगडालु छ, नसाको खोजीमा भौतारिन्छ। उसको छुट्टै संसार छ, जिउ सुकेर गइसक्यो। खै किन ऊ यति फ्रस्ट्रेट भयो। उसको हेराइ छुट्टै छ, उसको बोलाइ छुट्टै छ, बराली रहन्छ, टोलाइरहन्छ, झगडालु छ, नसाको खोजीमा भौतारिन्छ। उसको छुट्टै संसार छ, जिउ सिकेर गइसक्यो। खै किन ऊ यति फ्रस्ट्रेट भयो। महापुरुष आफ्नो ख्याल गर्दैनन्, यस्तो अभिव्यक्ति बोलिरहन्छ। महापुरुष आफ्नो ख्याल गर्दैनन्, यस्तै अभिव्यक्ति बोलिरहन्छ। अन्तिम परिणाम र लक्ष्यमा हारेको छु, यस्तै त रहेछ जीवन। सोचे भने जस्तो कहाँ हुँदो रहेछ र जीवन। दाइले सुरुङतिर हेरे। अन्तिम परिणाम र लक्ष्यमा हारेको छु, यस्तै त रहेछ जीवन। सोचे भने जस्तो कहाँ हुँदो रहेछ जीवन। दाइले सुरुङतिर हेरे र लामो निश्वास लिए। दाइ तिम्रो कथा लेख्दा मेरो आधा मुटु हल्लिएको छ।
दाइ, तिम्रो कथा लेख्दा मेरो आधा मुठु हल्लिएको छ। म पनि गम्भीर भएँ। मेरा आँखा रसाए। सुरुङभित्रको अन्तरङ्ग र म, छोरो बाउ र समय, दोष छ कसको? म पनि गम्भीर भएँ। मेरा आँखा रसाए। सुरुङभित्रको अन्तरङ्ग र म, छोरो बाउ र समय, दोष छ कसको? अमूर्त अन्तर्द्वन्द्वले निम्त्याएका जीवनका कथा, हाम्रो साझा समस्या, मेरो एउटा चिन्तन, आप्रवासी बाउ आमाका समस्या र पीडाका उठान। अमूर्त अन्तर्द्वन्द्वले निम्त्याएका जीवनका कथा, हाम्रो साझा समस्या, मेरो एउटा चिन्तन, आप्रवासी बाउ आमाका समस्या र पीडाका उठान। एउटा यथार्थ काल्पनिक कविता। एउटा यथार्थ काल्पनिक कविता। हामीले के पाएका छौँ, हामीले के गुमाएका छौँ। सावधान रहौँ गलत कामबाट, असल विचारको पालना गरौँ, असल नागरिकको परिचय दिउँ। हामीले के पाएका छौँ, हामीले के गुमाएका छौँ। सावधान रहौँ गलत कामबाट, असल विचारको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ। उक्त कविताका पात्र तथा प्रसङ्ग यथार्थ काल्पनिक हुन्। कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। सेवा र नमस्कार, धन्यवाद।